पार्श्वमा तपाईँले देखिरहनु भएको छ, एकदमै डिजीहरू बजिरहेको छ, एकदमै रमाइरहेका छन्। हेर्नुहोस् वनभोज पिकनिक कार्यक्रममा तपाईँ हामीले दिएको दान यसैमा सकिएको छ। हेर्नुहोस् लाइभ रूपमा तपाईँले देखिरहनु भएको छ पिकनिक स्पट, हेर्नुहोस् वनको बिच पिक्चरमा। दान देखुरी स्थित हामीले पर्यटक स्थल जोखरा ताललाई देखाइरहेका छौँ। त्यो दृश्यसँगै देउसी भैलो कार्यक्रम सकेपछि पिकनिक वनभोज कार्यक्रममा आउने विभिन्न सहभागीहरू छन्। तिहारको देउसी भैलो सकिएपछि एकदमै वनभोज खाने कार्यक्रम एकदम चल्छ। त्यो लहर देखिएको छ जोखरा तालमा, पर्यटक स्थल रूपमा चिनिएको यो ठाउँ र पिकनिक र एकदम डेटिङ स्पट पनि भएको छ यो। त्यसका कारणले गर्दा पनि यो एकदम फेमस पनि छ। अहिले चाहिँ तिहार सकिएको छ, लगत्तै यसको पिकनिक जानेको एकदमै लहर चलिएको छ, रमाइलो गर्ने अनि त्यसमा खर्च भइरहेको छ। हरेक हाम्रो जो दान गर्छौँ हामीले तिहारमा हलवार दान गरेको यो सबै कुराहरू यसमै खर्च भइरहेको छ। हेर्नुहोस् तपाईँले लाइभ रूपमा देखिरहनु भएको छ, हामीले क्यामराबाट खिचिरहेका छौँ। हाम्रो क्यामराम्यान जीवन ओलीज्यूले दृश्यलाई कैद गरिरहनु भएको छ। हेर्नु देख्नुभएको छ सानो बच्चादेखि लिएर ठुला व्यक्ति सबै यसमा सामेल हुनुभएको छ वनभोज कार्यक्रममा। यो हाम्रो तिहारमा त्यसपछि अहिले यो कार्यक्रम तपाईँलाई बसको दृश्य पनि देखाइरहेको छ। हेर्नुहोस् देउसी भैलो खेल्ने बसै रिजर्भ गरेर आउनुभएको छ, यस्तो विलासीपूर्ण रूपमा पिकनिक स्पटमा आउनुभएको छ। जोखरा तालमा हिलगढीमा कोही दाङबाट आउनु भएको छ, उतैबाट दाङ उतैबाट कोही देउगढीतिरबाट आउनुभएको छ। विभिन्न क्षेत्रबाट चाहिँ देउसी भैरोको खेलेको रकमहरू यहाँ इन्भेस्ट गरेको छ पर्यटक स्थलमा। र केहीले चाहिँ यहाँ क्यामेरा छिप्नु भएको छ, एकदम टिनेजर केटाहरू पनि हुनुहुन्छ, त्यही भएर होला पिकनिक स्पटमा आएर रमाएर क्यामेरामा हात पार गर्नुभएको छ। मानेर हामीले यो भिडियो खिचिरहेका छौँ, विभिन्न बाधा विपदा सँगसँगै हामीले यो भिडियोलाई क्याच गरिरहेको छौँ। तपाईँहरूमा देखाइरहेको छौँ लाइभ विद्युतीय उपकरण प्रयोग गरेर आवाजमा खाइरहनु भएको छ, देखाइरहेको छ एकदम गाडीहरू गाडी देखिरहनु भएको छ। अब परको दृश्य देखिरहेको छ, तालभन्दा पर एउटा तापो मन्दिर रहेको छ, त्यसमा पनि फोटो खिच्नेको भिड रहेको छ। केही सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, किनकि पिकनिकको एकदमै भिड छ, त्यस कारण केही कुनै घटना घट्न सक्ला भनेर सुरक्षा पनि अलिक भोट पनि यता राखिएको छ। ताजा माहौल सिर्जना भएको छ, रमाइलो पल अझै पनि सकिएको छैन, तिहार सकिएको देखाइरहेको छ। एक्साइटेड भइरहनु भएको छ क्यामेरामा देख्छ। रमाएरै सकिन्छ हरेक कुराहरू, होइन विलासितका कुरामा हामीले बढी कुरा खर्च गर्छौँ, धनराशि सबै यसैमा इन्भेस्ट भइरहेको छ। हेर्नुहोस् सही ठाउँमा इन्भेस्ट भएको छैन, नेपाली कुरा पनि खर्च हुन्छ, हामी नेपाली वाणिज्य पाउने बित्तिकै हामीले चाहिँ उडाइहाल्छौँ। टेप गर्नुपर्छ भन्ने बानी छैन, खर्च गर्नुपर्छ, जिन्दगी हिँड्यो भने यसैमै खर्च गर्नुपर्छ, जिन्दगी यति नै हो भन्ने सिमेट छ। पहिला चाहिँ जिन्दगी हिँड हुन्छ भन्ने थाहा हुँदैन भनेर हामीले अबका नै जीवन अहिले नै छ भनेर अहिले नै सक्छौँ हामीले। पछिका लागि साँच्ने भन्दा पनि अहिलेको लागि साँच्ने र अहिलेको लागि खर्च गर्ने भन्ने चाहिँ छ। तत्कालै हामीले भोलिबाट उठेको रकम यसरी खर्च गरेका छौँ। हेर्नुहोस् Thank you.
दर्प थियो के भन्नु Thank you.